स्थानीय तह निर्वाचन 2079 36 दिन बाँकी। संसदीय टोली आगामी बैशाख दोस्रो साता नेपाल भ्रमणमा आउँदै भ्रमण एजेन्डा बारे परराष्ट्र मन्त्रालय गृह कार्यमा। स्थानीय तह चुनावका लागि भोलिदेखि आचार संहिता लागू गर्ने निर्वाचन आयोगको तयारी। 71 निर्वाचन अधिकृतलाई जिम्मेवारीबाट हटाइयो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन निकटका व्यक्तिहरूमाथि थप प्रतिबन्ध। बुका क्षेत्रमा रुसी सेनाको कब्जामा हुँदा सर्वसाधारणको हत्या भएको सेटेलाइट तस्विरहरू सार्वजनिक। र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलको पहिलो लिगमा रियल मड्रिड र भियारियल विजय। अमेरिकाको अन्तरपार्टी संसदीय टोली आगामी वैशाख दोस्रो साता नेपाल भ्रमणमा आउने भएको छ। आगामी वैशाख 10 गते सांसद क्रिस्टेन गिलिब्रान्डको नेतृत्वको टोली काठमाडौँ आउन लागेको हो। भ्रमणका लागि नेपाल सरकारका तर्फबाट परराष्ट्र मन्त्रालय र अमेरिकाको तर्फबाट त्यहाँको विदेश मन्त्रालयले तयारी गरिरहेको परराष्ट्र स्रोतको भनाइ छ। अमेरिकाको तर्फबाट हालसम्म नेपाल आउन लागेको सबैभन्दा ठूलो टोलीमा 25 जना रहनेछन्। टोलीमा सिनेटका सदस्य, विदेश मन्त्रालयका उच्च अधिकारी सम्मिलित छन्। बदलिदो भूराजनैतिक परिस्थितिका बीच अमेरिकाले नेपाललाई निकै महत्व दिइरहेका बेला भ्रमण हुन लागेको हो। एमसीसी सम्झौता पारित भएपछि चीनले देखाएको चासो लगायत सन्दर्भमा अमेरिकाबाट हुन लागेको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। स्रोतका अनुसार परराष्ट्र मन्त्रालय भ्रमणका क्रममा छलफल गर्न सकिने एजेण्डा तय गर्न गृह कार्यमा लागेको छ। अमेरिकी टोलीले उच्च राजनैतिक तहमा समेत भेटघाट गर्ने बताइएको छ। एमसीसी पारित भएपछि अमेरिकाको तर्फबाट हुन सक्ने उच्चस्तरीय राजनैतिक तहको भ्रमणका लागि सांसदहरूको भ्रमणले आधार तय गर्ने परराष्ट्र स्रोतको भनाइ छ। नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्ध स्थापनाको 75 वर्ष पूरा भएको अवसरमा उपराष्ट्रपति कमला ह्यारिस वा विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको भ्रमण हुन सक्ने सम्भावना रहेको परराष्ट्र स्रोतले उल्लेख गरेको छ। सन् 2017 सत्तारूढ पार्टी डेमोक्रेटिक की सांसद नेन्सी पोलेसीको नेतृत्वमा 8 सांसदको टोली काठमाडौँ आएको थियो। निर्वाचन आयोगले स्थानीय तह चुनावका लागि भोलिदेखि आचार संहिता लागू गर्ने तयारी भएको जनाएको छ। आचार संहिताका सम्पूर्ण तयारी सकिएको र सम्भवतः भोलिदेखि लागू हुने आयोग स्रोतले जनाएको छ। आचार संहिता लागू भएपछि चुनावमा सहभागी हुने दलहरूले त्यसको अक्षरशः पालना गर्नुपर्ने गरी निर्वाचन आयोगले प्रतिबद्धता पत्रमा हस्ताक्षर गराइसकेको छ। सो प्रतिबद्धता पत्रमा अधिकांश राजनैतिक दलले हस्ताक्षर गरिसकेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। यसबीचमा निर्वाचनको प्रचार प्रसारका क्रममा दल तथा उम्मेद्वारबाट हुने निर्वाचन आचार संहिता उल्लङ्घनका घटना रोक्न आयोगले साथै प्रदेशका राजधानी र भारतीय सीमानाकासँग जोडिएका जिल्लामा अभियान सञ्चालन गर्दैछ। आगामी मंगलबारदेखि पदभार ग्रहण गर्न लागेका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले आचार संहिताको कार्यान्वयनमा ध्यान दिनेछन्। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि खटिने निर्वाचन अधिकृतको सूची संशोधन गरेको छ। आयोगले 71 निर्वाचन अधिकृतलाई जिम्मेवारीबाट हटाउँदै उनीहरूको स्थानमा नयाँ निर्वाचन अधिकृत खटाइएको बताएको छ। आयोगले सूचना जारी गर्दै तोकिएका निर्वाचन अधिकृतलाई चैत्र 29 गते भित्र हाजिर हुन समेत निर्देशन दिएको छ। आयोगका अनुसार एक स्थानीय तहको निर्वाचन अधिकृतबाट अर्को स्थानीय तहको निर्वाचन अधिकृतमा खटाउन सक्ने व्यवस्था समेत गरिएको छ। बर्ड फ्लू तीव्र गतिमा फैलदै जाँदा नियन्त्रण बाहिर जान सक्ने सम्बद्ध अधिकारीले बताएका छन्। हालमासम्म 13 जिल्लामा कुखुरा, हाँस, बट्टाई, कालिज, टर्की लगायतका पशु तथा चराचुरुङ्गीमा बर्ड फ्लू पुष्टि भइसकेको पशु सेवा विभागले जनाएको छ। विभागका अनुसार काठमाडौँ उपत्यकासहित चितवन, मकवानपुर, मोरङ, सुनसरी, उदयपुर, धनुषा, पर्सा, कास्की, सिन्धुपाल्चोक र बारामा बर्ड फ्लू देखिएको हो। तीमध्ये पनि चितवन, मकवानपुर, भक्तपुरमा बढी पाइएको पशु सेवा विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकालले जानकारी दिनुभयो। पछिल्लो समय संक्रमण तीव्र गतिमा फैलिएकाले नियन्त्रण बाहिर जान सक्ने देखिएको विभागले जनाएको छ।
यसको नियन्त्रणका लागि देशभरका व्यवसायी र किसानलाई उच्च सतर्कता अप्नाउन भनिएको ढकालले बताउनु भयो। विभागले रोगको पहिचानका लागि मुलुकका विभिन्न शंकास्पद स्थानबाट नमुना संकलन समेत गरिरहेको छ। बर्ड फ्लू लागेर क्षति बेहोरेका व्यवसायीलाई क्षतिपूर्ति दिन लगत संकलन गरिरहेको पनि विभागले जनाएको छ। उनीहरूले स्थानीय मूल्यको 75% क्षतिपूर्ति पाउने वरिष्ठ पशु विकास अधिकृत ढकालले जानकारी दिनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको स्वास्थ्यमा उल्लेख्य सुधार आएको छ। ललितपुरको मेडिसिटी अस्पतालमा उपचाररत ठाकुरको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको चिकित्सकलाई उद्धृत गर्दै उहाँको सचिवालयले जनाएको छ। छातीमा समस्या, उच्च ज्वरो तथा निमोनियाको समस्या देखिएपछि उहाँलाई हिजो काठमाडौँ ल्याइएको थियो। ठाकुरको स्वास्थ्य रिपोर्ट आएपछि सम्भवत आजै डिस्चार्ज हुने उहाँको पारिवारिक स्रोतले जनाएको छ। यसअघि गृह मन्त्री बालकृष्ण खाडले अस्पतालमा गएर अध्यक्ष ठाकुरको स्वास्थ्य अवस्था बुझ्नु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले रूसी राष्ट्रपति भ्लादिमिर पुटिन निकटका व्यक्तिहरूमाथि थप प्रतिबन्ध लगाएको छ। पुटिनकी छोरी विदेश मन्त्री सर्गेई लाभरोभको परिवार तथा रूसका केही ब्याङ्कमाथि प्रतिबन्ध लगाउने अमेरिकाले घोषणा गरेको हो। पुटिनलाई महत्त्वपूर्ण रणनीतिक सहयोग गरिरहेका दुईजना छोरीको सम्पत्तिमा अमेरिकाले प्रतिबन्ध लगाउन लागेको बीबीसीले उल्लेख गरेको छ। रूसी सेनाले युक्रेनको बुक्कामा सर्वसाधारणमाथि गरेको अत्याचारको घटनापछि अमेरिका सहितका मुलुकले विभिन्न प्रतिबन्ध लगाएका छन्। राजधानी कीव नजिकको बुक्का क्षेत्रमा युक्रेनले नाटकीय रूपमा मानिसलाई सडकमा राखेर तस्विर खिचेको मस्कोले आरोप लगाएको छ। यद्यपि सो घटनामा बुका क्षेत्रमा रूसी सेनाको कब्जामा रहेका समय सर्वसाधारणको हत्या भएको सैटेलाइट तस्विरहरू सार्वजनिक भएका थिए। अब खेल प्रसंग। च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलको गैराती भएको पहिलो लिगमा रियल मड्रिड र भियारियल विजयी भएका छन्। रियल मड्रिडले इङ्ग्लिस क्लब चेल्सीमाथि 3-1 गोल अन्तरले जित निकालेको हो। रियलको जितका लागि करिम बेन्जिमाले ह्याट्रिक गरे। खेलको 21, 24 र 46 मिनटमा बेन्जिमाले गोल गरेका हुन्। चेल्सीका लागि काय हजार्डले एक गोल फर्काए। बिहार रियलले वारियन म्युनिकमाथि 1-0 जित निकालेको छ। खेलको 8 मिनटमा आर्नोट डान्जुमाले गरेको एकमात्र गोल बिहार रियलको जितका लागि पर्याप्त भयो। यी टोलीहरू बीचका दोस्रो लिग 12 अप्रेलमा हुनेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा बर्नली विजयी भएको छ। गैराति भएको खेलमा बर्नलीले एभर्टनलाई 3-2 गोल अन्तरले हराएको हो। खेलको 12 मिनटमा नाथन कोलिन्सको गोलबाट अग्रता बनाएको बर्नलीलाई 18 मिनटमा रिचार्लिसनले पेनाल्टी मार्फत गोल गर्दा एभर्टनले 1-1 बराबरी फर्काएको थियो। खेलको 41 मिनटमा रिचार्लिसनले पेनाल्टीबाटै गोल गर्दै एभर्टनलाई 2-1 जित दिलाएका थिए। 57 मिनटमा जे रोड्रिगेजले गोल गर्दै बर्नलीलाई 2-2 स्थितिमा पुर्याए। त्यसपछि 85 मिनटमा म्याक्सवेल कर्नेटले गोल गर्दै बर्नलीलाई 3-2 जित दिलाएका हुन्। यससँगै बर्नलीले 29 खेलबाट 24 अङ्क जोडेको छ। बर्नली 18 स्थानमा छ। एभर्टन 25 अङ्क जोडेर 17 स्थानमा रहेको छ। जाँदा जाँदै कान्तिपुर डायरीमा मुख्य प्रसङ्ग पुनः एकपटक। अमेरिकाको संसदीय टोली आगामी वैशाख दोस्रो साता नेपाल भ्रमणमा आउँदै भ्रमण एजेन्डाबारे परराष्ट्र मन्त्रालय गृह कार्यमा। स्थानीय तह चुनावका लागि भोलिदेखि आचार संहिता लागू गर्ने निर्वाचन आयोगको तयारी। 41 निर्वाचन अधिकृतलाई जिम्मेवारीबाट हटाइयो। रूसी राष्ट्रपति भ्लादिमिर पुटिन निकटका व्यक्तिहरूमाथि थप प्रतिबन्ध। बुका क्षेत्रमा रूसी सेनाको कब्जामा रहेका सर्वसाधारणको हत्या भएको सैटेलाइट तस्विर सार्वजनिक। र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलको पहिलो लेगमा रियल मड्रिड र भियारियल विजयी। अवस्थ यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी पूजनी र म दिवा बिदा माग्छौँ। नमस्कार।